आदरणीय दर्शक महानुभावहरू, यो प्रस्तुता हिराबहादुर थापा र सिङ्गो यो मिथिला नेपाल टेलिभिजनद्वारा सञ्चालित मिथिला बहसको टिमको तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छौँ र सधैँ जसो गरी आज हामीले यस मिथिला बहसमा जुन हामीले विविध विषयवस्तुहरूलाई विषय बनाउँदै यहाँहरूसँग छलफलमा आउने कुरा यहाँहरूलाई जानकारी भएकै कुरा हो र आज पनि त्यही सिलसिलामा हामीले एकजना यस्तो कानुनको क्षेत्रको एकजना विज्ञ व्यक्तित्वसँग छलफलको लागि यहाँहरूलाई केही कुरा सुसूचित गराउनको लागि हामी आज प्रयत्न गरिराखेका छौँ र पक्कै पनि यो विषयवस्तु यस्तो विषयवस्तु हो। अहिले आएर जुन मैले आजको उठाउने विषय भनेको तीनवटा कुरा मैले उठाउँछु उहाँसँग। पहिलो कुरा हो जुन यो कोभिड नियन्त्रणको लागि जुन सीसीएमसी र डीसीएमसी जुन बनेको छ, कतै कानुनी रूपमा त्यसमा विभिन्न टीका टिप्पणी हुँदैछ, त्यो किन यसरी भइराखेको छ, उपयुक्त छ छैन, यसको बारेमा म यहाँ एउटा कानुनविदसँग म जिज्ञासा राख्दैछु। त्यस्तै गरेर अर्थमन्त्री डाक्टर युवराज खतिवडाको जुन पुनः यो राष्ट्रिय सभामा लाने कुराहरूमा पनि धेरै टिप्पणी उठेका छन् र त्यो कानुनी रूपले त उपयुक्त हो होइन के हो, यो कुरा पनि मैले उहाँसँग प्रष्ट रूपमा उहाँको धारणा म यहाँहरू माझमा ल्याउने छु। र त्यस्तै गरेर अर्को यो स्थानीय जुन कानुन, स्थानीय निकाय अन्तर्गतका विभिन्न यो नियुक्तिहरू र विविध कुराहरूलाई चाहिँ नि अहिले अलिकति कानुनको विरुद्ध अथवा ऐनको विरुद्ध ऐन सङ्गत नभएका कुरा टिप्पणी पनि उठेका छन्। ती टिप्पणीहरू पनि मैले यहाँहरूसँग राख्दै थोरै संवैधानिक नियुक्तिको बारेमा पनि म चर्चा गर्नेछु। अब आजको यस चर्चालाई अब स्पष्ट पार्नको लागि एउटा कानुनी रूपमा विज्ञ अथवा संविधानविद व्यक्तित्वको साथ यहाँहरू माझ हामी उपस्थित भएका छौँ र उहाँ हुनुहुन्छ डाक्टर चन्द्रकान्त गेवाली र चन्द्रकान्त गेवाली भनेको वरिष्ठ वरिष्ठ अधिवक्ता र संविधानविद पनि हुनुहुन्छ। मैले वरिष्ठ अधिवक्ता अर्थात् संविधानविद चन्द्रकान्त गेवालीज्यूलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु सर यहाँलाई। नमस्कार सर। सरलाई मैले पनि मेरो तर्फबाट र यो सिङ्गो टिमको तर्फबाट प्रत्यक्ष रूपमा नमस्कार टक्राएँ र अब म सिधै जिज्ञासा लिएर आउँदैछु सर। विशेष गरेर मेरो पहिलो जिज्ञासा के रह्यो भने जुन सरकारले यो कोभिड नियन्त्रणको लागि एउटा सीसीएमसी र डीसीएमसी गठन गरेको छ र कानुनी रूपमा त्यसलाई धेरै टीका टिप्पणी गरिएको छ, वास्तवमा यो कानुनी रूपमा ठिक बेठिक के हो र हाम्रो कानुनले के भन्छ, या एउटा कानुनको विज्ञको व्यक्तित्वले यसको बारेमा अलिक प्रश्न पारिदिनुहोस् न सर। यो कानुनको भन्नाले कानुनसँग छ कि छैन? अब पहिलो त कोभिड-19 को सन्दर्भमा यसलाई महामारीलाई नियन्त्रण गर्नलाई, रोकथाम गर्नको लागि राहत वितरण गर्न, पुनर्लाभ गर्न, यो सबै कुराहरू सङ्घीय सरकार र प्रदेश सरकारको साझा अधिकारभित्र पर्दछ र स्थानीय तहको विपद व्यवस्थापन पनि गर्न सक्ने अर्को एकल अधिकार पनि देखिन्छ। यी तीनटा सरकारहरू मिलेर कोभिड महामारीलाई अन्त्य गर्नलाई या नियन्त्रण गर्नलाई, रोकथाम गर्नलाई, राहतहरू दिनलाई, यी सबै कामहरू तीनटै सरकारको मिलेर गर्नुपर्ने अवस्थामा सङ्घीय सरकारले पहिला उच्चस्तरीय समिति गठन गर्यो। त्यो उच्चस्तरीय समितिको काम चाहिँ त्यति प्रभावकारी नभएको कारणले गर्दाखेरि त्यसलाई विघटन गर्दै सीसीएमसी र स्थानीय तहमा डीसीएमसी को गठन गर्यो। तर त्यो गठनले चाहिँ के देखियो भन्दाखेरि त्यो गठनमा स्थानीय तह र प्रादेशिक तहका सरकारहरूको कहीँ कतै पनि संलग्नता त्यो गठनको लागि नभइकन सङ्घीय सरकारले डेलिगेट राइट दिएर गठन गरेको अवस्था देखिन्छ। त्यसले गर्दाखेरि हाम्रो संविधानले परिकल्पना गरेको तीन तहका सरकारमध्ये दुई तहका सरकारको साझा अधिकार विपद व्यवस्थापनलाई, स्थानीय तहको सरकारले विपद व्यवस्थापन गर्नलाई उसले चाहिँ सङ्घीय र प्रदेशले जुन निर्णय गर्छ त्यसलाई पनि फेसिलिटेट गर्नलाई, आफ्नो एकल अधिकार पनि प्रयोग गर्नलाई जुन अधिकार छ त्यो भन्दा बाहिर गएर गठन हुँदाखेरि वास्तवमा तीनटा सरकारहरू मध्ये प्रादेशिक सरकार, स्थानीय सरकार ठुलो बसेर हेर्नुपर्ने अवस्था एकातर्फ देखियो भने अहिलेको अवस्थामा त सीसीएमसी र डीसीएमसी को प्रयोजन हेर्नुहुन्छ भने उपत्यकामा निषेधाज्ञा लाग्दा, अरू ठाउँमा कर्फ्यू लाग्दा या अन्य ठाउँमा निषेधाज्ञा लाग्दा सङ्घीय सरकारले प्रमुख जिल्लाधिकारीलाई एउटा डेलिगेट राइट दिने र प्रमुख जिल्लाधिकारीले शान्ति सुरक्षाको नाममा निषेधाज्ञा जारी गरेर
प्रहरीहरूलाई परिचालन गर्दै निषेधाज्ञा जारी गर्ने, कर्फ्यू लगाउने यो काम भएको छ। यसले गर्दाखेरि यो निषेधाज्ञा जारी भनेको त हुलदङ्गा हुँदा, राजनीतिक आन्दोलन हुँदा त्यो अवस्थामा मात्रै हो। त्यसै कारणले गर्दाखेरि अहिले संक्रामक ऐन 2020 अनुसार र स्थानीय प्रशासन ऐन 2028 अनुसार निषेधाज्ञा कर्फ्यूहरू जारी भइरहेका अवस्था देखिन्छ। विपद व्यवस्थापन ऐन 2074 छ, त्यसले 3 तहका सरकारको परिकल्पना गरेको छ। राष्ट्रिय स्तरको कार्यकारी परिषद छ, कार्यकारी समिति छ, प्रादेशिक तहमा प्रादेशिक परिषद छ र कार्य समिति छ। स्थानीय तहमा त्यहाँ चाहिँ कार्य समितिहरू, स्थानीय तहका प्रमुखहरू समेत संलग्न भएको त्यो संयन्त्रले चाहिँ नीतिहरू योजनाहरू बनाएर विपद आउन नदिने पहिलो उसमा। दोस्रो चाहिँ विपद आयो भने त्यसलाई नियन्त्रणका उपाय रच्ने। तेस्रो कुरा चाहिँ राहतका कुराहरू हुने, क्वारेन्टाइनमा लैजाने, आइसोलेसनमा, भेन्टिलेटरमा या सब व्यवस्थापन गर्न सक्ने क्षमता चाहिँ 3 तहका सरकारले गर्नुपर्ने ठाउँमा विपद व्यवस्थापन ऐन 2074 पनि लागू हुन सकेन राम्ररी। त्यसै कारणले अहिलेको अवस्था भनेको अब विपद व्यवस्थापन मात्रै नभइकन कोरोनासँग संक्रमित जुन भएको छ, कोरोनाको चाहिँ संक्रमण भएको छ, त्यसलाई नियन्त्रण गर्नलाई एउटा कम्प्रिहेन्सिभ एउटा छाता ऐन चाहिँ ल्याउनु पर्ने अवस्था छ। त्यो छाता ऐन ल्याउनको लागि अहिले संसद छैन। संसद नभएको अवस्थामा कम्तीमा पनि छाता ऐन कोरोनासँग सम्बन्धित एउटा स्पेसिफिक ऐन, विशेष ऐन ऐन चाहिँ अध्यादेशको रूपमा ल्याउनु जरुरी छ। त्यसले मात्रै यी सबै संक्रामक रोगहरूलाई नियन्त्रण गर्नलाई, 3 तहका सरकारहरू सञ्चालित गर्नलाई, 3 तहका सरकारको चाहिँ कोअर्डिनेसन, कोअपरेसन सम्बन्ध यी सबैको आधारमा चाहिँ यसलाई नियन्त्रण गर्न सक्ने, व्यवस्थापन गर्न सक्ने, विपद व्यवस्थापन गर्न सक्ने, राहतहरू वितरण गर्न सक्ने, पुनर्लाभ गर्न सक्ने, सब व्यवस्थापन गर्न सक्ने चाहिँ हुन सक्छ भन्ने मेरो मान्यता छ। अब मैले सरसँग अर्को चाहिने जिज्ञासा लिएर आउँदैछु। मेरो त्यो जिज्ञासा के रह्यो भने अहिले अलिकति हट केकको रूपमा रहेको अर्थात् निकै चर्चामा रहेको नियुक्ति सम्बन्धी कुरा छ र त्यो नियुक्ति सम्बन्धी कुरा के रह्यो भने जुन अर्थमन्त्री तथा सञ्चार मन्त्री डाक्टर युवराज खतिवडा कानुन त फेरि पुनः मन्त्री बन्न नमिल्ने कुराहरू पनि आएको छ भनेपछि यो वास्तविकता के हो र किन नमिल्ने हो, या एउटा कानुनविदको रूपले अलि छर्लङ्ग पारिदिनुहोस् न सर। अब युवराज खतिवडा उहाँ चाहिँ अर्थशास्त्री हो, अर्थविद हो, राष्ट्रिय अन्तर्राष्ट्रिय एउटा विदको रूपमा पनि अर्थशास्त्रीको रूपमा पनि संसारले चिन्छ नै। र त्यति चिन्दै पनि उहाँले अर्थतन्त्रलाई नियन्त्रण गर्न सक्ने क्यापासिटी पनि छ। त्यति हुँदै पनि उहाँ अहिले मन्त्री बन्न सक्ने अब 21 गते पछाडि राष्ट्रिय सभा या प्रतिनिधि सभाको सदस्य बन्न सक्दैन भने अब 21 गते पछाडि प्रतिनिधि सभाको कार्यकाल 2079 सालसम्म छ। त्यो अवस्थासम्म उहाँ चाहिँ मन्त्री बन्न सक्ने संविधानले चाहिँ उहाँलाई त्यो प्रत्याभूति गरेको अवस्था देखिएन। त्यो संविधान बाधक देखिन्छ। जहाँसम्म अब युवराज खतिवडा चाहिँ पहिला सडकको मान्छे हो, सडकको मान्छेलाई चाहिँ राष्ट्रपतिले सरकारको सिफारिसमा एउटा चाहिँ राष्ट्रिय सभाको लागि नियुक्ति गर्नुभएको थियो। मन्त्री नियुक्ति गर्नुभयो, मन्त्रीपछि राष्ट्रिय सभाको सदस्य नियुक्ति हुनुभयो। राष्ट्रिय सभाको सदस्य भइसकेपछि राष्ट्रिय सभाको गठन पहिलो पटक 6 वर्षलाई भएको अवस्था देखिन्छ र पदावधि 6 वर्षसम्म छ। त्यो अवस्थामा चाहिँ राष्ट्रिय सभाको 1/3 सदस्यहरू 19 जना चाहिँ 2 वर्षको लागि, 20 जना 4 वर्षको लागि र 20 जना चाहिँ फेरि अर्को 6 वर्षको लागि यसरी क्याटेगोरिकल्ली संविधानले र कानुनले राष्ट्रिय सभा नियमावली 2075 ले यसरी गोला प्रथाद्वारा पदावधि कायम गरेको अवस्था देखिन्छ। राष्ट्रपतिले नियुक्ति गर्नुभएको युवराज खतिवडाको कार्यकाल या कार्यावधि भनेको जम्मा 2 वर्ष रहन गयो। 6 वर्षको राष्ट्रिय सभाको कार्यकाल छ, त्यसको कार्यावधि छ। त्यो भनेको 74 सालमा गठन भएको राष्ट्रिय सभाको कार्यकाल भनेको 80 साल चैत्रसम्म कार्यकाल देखिन्छ र त्यो कार्यकालमा चाहिँ 2 वर्ष, 6 वर्ष पनि उहाँलाई गोलाप्रथाद्वारा परेन, 4 वर्ष नि परेन। उहाँको 2 वर्ष परिसकेपछि 2 वर्षको कार्यकाल पनि समाप्त भयो। भने आज अहिले 77 साल छ। 77 सालमा त्यो समाप्त भइसकेपछि उहाँ फेरि चैत्र महिनातिर उहाँ फेरि मन्त्री नियुक्ति हुनुभयो, जहाँ बाटोमा आइसक्नु भएको थियो र राष्ट्रपतिले सरकारको सिफारिसमा मन्त्री हुनुभयो। मन्त्रीको चाहिँ अब कार्यकाल कति छ भन्दा 6 महिना छ। 6 महिना भनेको यही 21 गते सकिन्छ।
यो सकिसके पछाडि अब राष्ट्रिय सभामा जान सक्नुहुन्छ कि सक्नुहुन्न भन्दाखेरि राष्ट्रिय सभामा जानको लागि उहाँ चाहिँ 2 वर्षको कार्यकाल व्यतीत गरिसक्नुहुन्छ, कार्यावधि समाप्त भएको छ। उहाँ त्यसबाट चाहिँ अब चाहिँ 4 वर्ष 6 वर्ष पनि उहाँको गोलाप्रथाद्वारा हुन सकेन भनेपछि 6 वर्षको अवधिमा 2 वर्ष उहाँको कार्यवधि भयो। कार्यवधि अहिले चाहिँ समाप्त भयो। समाप्त भएर मन्त्री भइसकेपछि अब 80 सालसम्म राष्ट्रिय सभामा जान सक्ने बाटो उहाँको हकमा देखिँदैन। त्यसले गर्दाखेरि अब मन्त्री हुनको लागि चाहिँ कि त प्रतिनिधि सभाको सदस्य हुनु पर्यो या राष्ट्रिय सभाको सदस्य हुनुपर्छ। यी दुईटै सदस्य भएन भने 21 गते पछाडि प्रतिनिधि सभाको कार्यकाल कहिलेसम्म रहन्छ भन्दा 79 सालसम्म, राष्ट्रिय सभाको कार्यकाल 80 सम्म। त्यो अवस्थासम्म उहाँ चाहिँ मन्त्री बन्न सक्नुहुन्न। अनि मैले यसैसँग अलिकति जोडेर एउटा जिज्ञासा राखेँ, जस्तै संविधानको धारा 78(2) अनुसार 6 महिना पहिले नै कुनै सदनको सदस्य हुनुपर्ने भन्ने कुरा उल्लेख गरेको छ। यो बाध्यात्मक कार्य अवस्था हो कि होइन, संविधानले के भन्छ? यहाँ एउटा कानुन विज्ञको रूपले यसमा पनि अलिकति प्रश्न पारिदिनुहोस् न सर। हो, अब युवराज खतिवडा जुन राष्ट्रिय सभाको 2 वर्ष कार्यकाल समाप्त भइसकेपछि उहाँ वास्तवमा साधारण नागरिक हुनुभयो र साधारण नागरिकलाई पनि कुनै पनि सदनको सदस्य नभएको व्यक्तिलाई पनि नागरिकलाई पनि सरकारको सिफारिसमा 6 महिनासम्म मन्त्री नियुक्ति गर्न सक्ने संवैधानिक प्रावधान छ। 6 महिना नियुक्ति भइसकेपछि त्यसको कार्यकाल समाप्त हुनुभन्दा पूर्व कुनै पनि सदनको सदस्यता प्राप्त गर्नुपर्ने हुन्छ। राष्ट्रिय सभाको या प्रतिनिधि सभाको 6 महिनाभित्र चाहिँ त्यहाँ चाहिँ निर्वाचन हुँदैछ भन्ने भएको नाताले चाहिँ वास्तवमा त्यो कुनै पनि सदनको सदस्य नभएको मान्छेलाई मन्त्री बनाउने भन्ने त्यतिखेर संविधान बनाउने बेलामा पनि धेरै चर्चा परिचर्चा भयो। भारतको पनि उदाहरण लियो, अन्य दक्षिण अफ्रिकाको उदाहरण लियो र त्यसका चाहिँ धेरै व्याख्या विवेचना गरिसकेपछि कहिलेकाहीँ सदनमा 2 सदन मध्ये कहीँ पनि निर्वाचित हुन नसकेको अवस्थामा या 2 सदनमा अब 6 महिनाभित्र चाहिँ निर्वाचन हुन सक्छ भन्ने अवस्था छ भने त्यतिखेर मन्त्री नियुक्ति गर्न सक्ने, पछि सदस्यता दिन सक्ने भन्ने आधारमा चाहिँ त्यो 6 महिना राखिएको हो। अब 6 महिनाको हकमा उहाँ चाहिँ 21 गतेसम्म मन्त्रीको पद छ। 21 गतेपछि 22 गते चाहिँ राष्ट्रिय सभा या प्रतिनिधि सभाको सदस्य निर्वाचन हुन सक्नुहुन्न भने त्यो मन्त्री पद त्यो स्वतः जान सक्छ, जान्छ र अब चाहिँ उहाँले चाहिँ राष्ट्रिय सभाको पाउन सक्नुहुन्छ कि सक्नुहुन्न। 6 वर्ष फेरि चाहिँ अब नियुक्ति हुने 6 वर्ष हुन्छ। 6 वर्ष भनेपछि पहिला 2 वर्ष कार्यकाल समाप्त भएको छ, फेरि 6 वर्ष गर्दा 8 वर्ष हुन्छ। कार्यकाल चाहिँ राष्ट्रिय सभाको थायी सभा भए पनि 80 सालसम्म छ। उहाँको चाहिँ अन्यहरूको हकमा 6 वर्ष 4 वर्ष अझै बाँकी छ। उहाँ 77 सालमा चाहिँ फेरि 6 वर्ष नियुक्ति गर्दाखेरि त उहाँ चाहिँ 83 सालसम्म एउटा कार्यकाल राष्ट्रिय सभाको कार्यकालमा उहाँ चाहिँ 83 सालसम्म फेरि राष्ट्रिय सभाको सदस्य हुन जाँदाखेरि त्यो संविधान संशोधन हुन्छ। कार्यकारी र राष्ट्रपतिले संविधान संशोधन गर्न सक्नुहुन्न। संविधान संशोधन गर्ने अधिकार भनेको संघीय संसदको 2/3 बहुमतले संशोधन गर्ने हो। 6 वर्षको कार्यकालमा 2 वर्ष कार्यकाल अवधि समाप्त भएको छ। त्यही कार्यकालभित्र फेरि 6 वर्ष नियुक्ति गरियो भने त्यतिखेर संविधान माथिको जालझेल हो भनेर भन्न सकिन्छ। यसलाई अङ्ग्रेजीमा फ्रड अन द कन्स्टिट्युसन भनिन्छ। उहाँ राम्रो मान्छे हुँदाहुँदै पनि, उहाँ अर्थविद हुँदाहुँदै पनि, अर्थ मन्त्रालय सम्हाल्न सक्ने क्षमता भएको मान्छे हुँदाहुँदै पनि उहाँ 2 वर्ष चाहिँ पहिले नै खाइसकेको कारणले अब 6 महिना चाहिँ मन्त्री पद पनि भइसकेको कारणले फेरि चाहिँ कुनै पनि सदनको सदस्यता पाउन नसक्ने र अब प्रतिनिधि सभाको कार्यकाल भर त 79 सालसम्म मन्त्री पनि हुन नसक्ने स्थिति छ। अनि फेरि अहिले चाहिँ नि विभिन्न मिडियाहरूले यस्तो टिका टिप्पणी पनि गरेका छन्। अब यसप्रति यहाँको धारणा के रहन्छ त्यो मैले यसरी प्रस्तुत गरेँ। विभिन्न कोणबाट एक कार्यकाल सकिएको व्यक्ति मन्त्री होइन, उ त सांसद बन्न पनि उपयुक्त व्यक्ति रहँदैन भन्ने खालले पनि टिका टिप्पणी भएका छन्। यो कस्तो खालको टिका टिप्पणी हो? कानुनले के भन्छ? यसलाई पनि अलिकति प्रश्न बनाइदिनुहोस् न सर। मन्त्री बन्नको लागि फेरि कन्टिन्यू हुनलाई, निरन्तरता हुनको लागि प्रतिनिधि सभा या राष्ट्रिय सभाको फेरि पुनः सदस्यता प्राप्त गर्नुपर्छ। उहाँ चाहिँ मनोनित भएको कारणले गर्दाखेरि राष्ट्रिय सभाको 2 वर्षको कार्यकाल 6 वर्षको
अवधिभित्र प्राप्त गरिसक्नु भएको छ, कार्यकाल समाप्त भएको छ। त्यो अवस्थामा फेरि मन्त्री हुनु भएको छ। मन्त्री भइसकेपछि फेरि चाहिँ उहाँ सांसद हुन सक्नुहुन्न भन्दाखेरि 2 वर्ष कार्यकाल समाप्त भयो हुनाले सांसद बन्न सक्नु भएन। अब मन्त्री बन्न फेरि सक्नुहुन्न भन्दाखेरि एकपटक 2 वर्ष कार्यकाल समाप्त भयो या 4 वर्ष समाप्त भयो, 6 वर्ष समाप्त भयो भने त्यो अवस्थामा फेरि बाटोबाट मन्त्री बनिसके पछाडि त्यो मन्त्रीको 6 महिना सकिनुभन्दा पूर्व नै कुनै पनि सदनको सदस्यता प्राप्त गर्न सकेन भने त्यो अवस्थामा उहाँ फेरि प्रतिनिधि सभाको कार्यकाल अवधिभरि भनेको प्रतिनिधि सभा 74 सालमा गठन भएको हो भने 79 सालसम्म मन्त्री बन्न नसक्ने त्यो चाहिँ संवैधानिक प्रावधान भएको कारणले अब मन्त्री बन्न सक्नु भएन। जुन नियुक्ति पाउनु भएको छ, मनोनित हुनु भएको छ, त्यो भनेको राष्ट्रिय सभाको लागि थियो। राष्ट्रिय सभाको लागि 80 सालसम्म नियुक्ति हुन पाउनु भएन। 80 सालसम्म 77 सालमा आजको दिनमा नियुक्ति हुनु भने 6 वर्षको कार्यकाल जान्छ। 6 वर्षको कार्यकाल भनेको 73 सालसम्म जान्छ, 83 सालसम्म जान्छ। 83 साल जाँदाखेरि त यो राष्ट्रिय सभाको कार्यकाल 6 वर्ष होइन 9 वर्ष अवधि बढ्छ। 9 वर्ष अवधि बढाउने अधिकार भनेको त यदि चाहिँ संविधान को संशोधन संघीय संसदले संशोधन गर्यो भने 9 वर्ष हुन सक्ला। त्यो अवस्था त अहिले त देखिँदैन। त्यो संशोधन गरेर 9 वर्ष अवधि कार्य अवधि चाहिँ राष्ट्रिय सभाको बढाएको अवस्था त छैन। त्यो नभनाले 6 वर्ष मात्रै सीमित भयो हुनाले अब राष्ट्रिय सभाको सदस्य पनि 80 सालसम्म हुनुहुन्न। अब चाहिँ 79 सालसम्म मन्त्री पनि बन्न सक्ने संवैधानिक प्रावधान देखिँदैन। त्यसकारणले यस्तो अवस्थामा सरकारले अब संविधानलाई हेरेर संविधानवादलाई हेरेर राजनीतिक निर्णय भन्दा संविधानवाद अनुसार निर्णय गर्दा नै उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। भन्नाले जुन वर्तमान अर्थमन्त्री अर्थात् सूचना तथा सञ्चार मन्त्री डाक्टर युवराज खतिवडाको अब विकल्प खोज्नु अनिवार्य छ भन्ने अर्थ होइन त सर यो? अब विकल्प भनेको मन्त्री बन्न सक्ने क्षमता संविधानले नै कटअप गरिदियो। अब 79 सालसम्म प्रतिनिधि सभा कार्यकालसम्म हुन सक्नुहुन्न, किनभने दुईटै सदनको सदस्यता प्राप्त नगरेपछि राष्ट्रिय सभाको सदस्यता प्राप्त गर्नलाई 80 सालसम्म 6 वर्षको अवधि छ। 6 वर्ष अवधिमा 2 वर्षको कार्यकाल पर्यो गोला प्रथाले। त्यो पनि निर्वाचन प्रणाली हो। निर्वाचन पद्धति अनुसार उहाँलाई 2 वर्षमा सीमित गर्यो। 2 वर्षमा सीमित गरेपछि 80 सालसम्म उहाँ विबन्धित हुनुहुन्छ, वञ्चित हुनुहुन्छ। त्यो स्थिति भयो हुनाले तपाईँले भने जस्तै अब उहाँलाई अब कुन विकल्प दिने, के गर्ने भन्ने कुरा त सरकारको कुरा हो। उहाँको जे क्षमता छ, जे चाहिँ योग्यता छ त्यही अनुसार उहाँलाई सरकारले दिने कुरा हो। अन्य यो राष्ट्रिय सभाको सदस्य, प्रतिनिधि सभाको सदस्य या मन्त्री भन्दा अरू विकल्पहरू, अरू राम्रा विकल्प पनि छन्, नभएको होइन। अब मैले यहाँसँग अलि फरक खालतिर फेरि जिज्ञासा राखेँ सर। जस्तै सङ्घीय सरकारले जुन सिडिओलाई अहिले जुन खालको एउटा यो कोभिड नियन्त्रणको लागि भनेर जुन खालको अधिकार दियो र त्यो अधिकार अहिलेको चाहिँ नि स्थानीय ऐन अनुसार चाहिँ नि त्यो एकदमै के अरे त्यसको विपरीत छ भन्ने खालका चर्चा परिचर्चा पनि हुँदैछ। एउटा कानुन विज्ञको रूपले त्यो के अरे स्थानीय ऐन विरुद्ध छ कि छैन अथवा के छ, के हुनु पर्थ्यो, यसमा पनि अलि प्रश्न पारिदिनुहोस् न सर। अब अहिले चाहिँ यो मुलुक चाहिँ वास्तवमा हेर्नुहुन्छ भने नेपालको संविधान 2072 सालमा संविधान सभाले जारी गर्यो। यो संविधानको वास्तविक अर्थ, यसको राजनीतिक प्रणाली सिस्टम भनेको वास्तवमा सङ्घीय शासन प्रणाली र समावेशी शासन प्रणालीमा आधारित छ। अब सङ्घीय शासन प्रणालीमा आधारित भइसकेपछि अहिले तपाईँले भने जस्तो कोरोना महामारी नियन्त्रण गर्नलाई, निषेधाज्ञा जारी गर्नलाई या कर्फ्यू लगाउनलाई स्थानीय प्रशासन ऐन 2028 अन्तर्गत जुन प्रमुख जिल्ला अधिकारी जिल्लामा रहन्छन्, 77 जिल्लामा रहनुहुन्छ, उहाँ चाहिँ वास्तवमा सङ्घीय सरकारको प्रमुख प्रशासकीय अधिकृत या सरकारको प्रतिनिधि, सङ्घीय सरकारको प्रतिनिधि मात्रै हो। सङ्घीय सरकार मध्ये प्रदेशको चाहिँ सरकारको रूपमा, स्थानीय सरकारको रूपमा उहाँको या प्रमुख जिल्ला अधिकारीको कुनै पनि पदीय हैसियत रहँदैन। त्यसै कारणले गर्दाखेरि अहिलेको संविधानको अनुसूची 7, अनुसूची 9 र अनुसूची 8 या अनुसूची 5 मा सङ्घीय सरकारका एकल अधिकार, अनुसूची 6 मा प्रादेशिक सरकारका एकल अधिकार, अनुसूची 7 मा सङ्घीय सरकार र प्रादेशिक सरकारका एकल साझा अधिकार, अनुसूची 8 मा
स्थानीय तहका एकल अधिकार छन्। अनुसूचित 9 मा तीनटै तहका सरकारका साझा अधिकार छन्। यसरी सबै तीनटै तहका सरकारको विपद व्यवस्थापन गर्दाखेरि कुन सरकारको कुन चाहिँ अधिकार हो, त्यही अधिकार अन्तर्गत एउटा स्पष्ट नीति, स्पष्ट मापदण्ड बनाउने काम चाहिँ सङ्घीय सरकारको हो। सङ्घीय सरकारले स्पष्ट नीति र मापदण्ड बनाइसकेपछि अनि सङ्घीय संसदमा त्यसलाई चाहिँ नीति र मापदण्ड पारित हुन्छ। यो साझा अधिकारको हकको सन्दर्भमा विपद व्यवस्थापन, कोरोना संक्रमण महामारीलाई अन्त्य गर्नलाई या अरू विपद व्यवस्थापन गर्नलाई दुईटा सरकार, सङ्घीय सरकार र प्रादेशिक सरकारको साझा सूची अन्तर्गत पर्छ। र विपद व्यवस्थापनलाई अझै चाहिँ प्रभावकारी बनाउनलाई, त्यसको तथ्याङ्क सङ्कलन गर्नलाई, राहतलाई वितरण गर्नलाई, पुनर्लाभ वितरण गर्नलाई, बिमाहरू गर्नको लागि या सब व्यवस्थापन गर्नलाई स्थानीय तहका सरकारको अधिकार हुन्छ। भने यी सबै तहका सबै अधिकारहरू प्रमुख जिल्ला अधिकारीलाई त्यो प्राप्त छैन, संविधानले चिन्दैन। स्थानीय प्रशासन ऐन 2028 ले कुनै यो देशमा कुनै भागमा, कुनै ठाउँमा, कुनै जिल्लाभित्र कुनै एउटा जुलुस निस्कियो या यो चाहिँ भिड भयो या आन्दोलन भयो, त्यस्तो आन्दोलन चाहिँ भड्काउमा पुग्यो भने त्यसलाई चाहिँ नियन्त्रण गर्नलाई निषेधाज्ञा जारी गर्ने या कर्फ्यू लगाउने या दङ्गाग्रस्त क्षेत्र घोषित गर्ने त्यो काम चाहिँ बल्ल सङ्घीय सरकारको प्रतिनिधिको रूपमा प्रमुख जिल्ला अधिकारीलाई छ। कोरोना संक्रमणको महामारीलाई नियन्त्रण गर्नलाई या उल्लङ्घन भयो या कुनै दङ्गाग्रस्त भयो भन्ने अवस्था त होइन अहिले। यो अवस्थालाई सङ्घीय सरकारले अन्य सरकारहरूको 761 सरकारसँग कुनै पनि परामर्श नगरिकन, कुनै सहसम्बन्ध नराखिकन, कुनै अरू सरकार पनि छन् भनेर अरू सरकारको एक्जिस्टेन्स छ भनेर त्यो पनि परिकल्पना नगरिकन सङ्घीय सरकारले हठात रूपमा क्याबिनेटले, सङ्घीय क्याबिनेटले त्यो मन्त्री परिषदको निर्णयबाट प्रमुख जिल्ला अधिकारीलाई जुन डेलिगेट राइट दिएर स्थानीय प्रशासन ऐन 2028 र कोरोना संक्रामक ऐन 2020 यी दुईटा पञ्चायतकालीन ऐनहरू हुन्, जहाँ चाहिँ हालाकि अहिले संशोधन भएको छ, तर यी सबै कुरा कोरोनालाई, विपद व्यवस्थापनलाई समेट्ने खालको यी ऐनहरू होइनन्। यो अधिकार पनि प्रयोग गर्नलाई तीनटा तहका सरकारका अधिकारहरू, साझा सूचीका, एकल अधिकारका, यी अधिकार प्रयोग गर्नलाई प्रमुख जिल्ला अधिकारीलाई कहीँ कतै पनि संविधानले चिन्दैन। उहाँले शान्ति सुरक्षा गर्न सक्नुहुन्छ। कुनै हुलदङ्गा भयो भने, कुनै चाहिँ उपद्रव भयो भने या दङ्गाग्रस्त क्षेत्र घोषित गर्ने, कर्फ्यू लगाउन सकिन्छ, त्यो अधिकार छ। तर कोरोना संक्रमणलाई नियन्त्रण गर्ने या यसलाई चाहिँ हुन नदिने या भए पनि क्वारेन्टाइन राख्ने या त्यसलाई आइसोलेसनमा राख्ने, बेडमा कसरी राख्ने या मरेको सब व्यवस्थापन कसरी गर्ने, यी सबै अधिकार भनेका तीनटा तहका सरकारमा, पहिलो सङ्घीय सरकार र प्रादेशिक सरकार, दोस्रो चाहिँ स्थानीय तहको सरकार, त्यसपछि अहिले सङ्घीय सरकारले गठन गरेको सिसिएमसी र तल चाहिँ डिसिएमसीका अधिकारहरू हुन्। यी प्रादेशिक सरकारहरूमा पनि प्रदेशका प्रहरीहरू छन्। प्रदेशमा चाहिँ त्यहाँ चाहिँ प्रहरी परिचालन गर्ने प्रमुख चाहिँ अधिकार चाहिँ मुख्य मन्त्रीहरूमा छ। यसरी शान्ति सुरक्षा गर्न त्यहाँ पनि गर्न सकिन्छ होला। भनेपछि यो अवस्थामा अहिले एकात्मक शासन जस्तो सङ्घीय शासनलाई चटक्कै बिर्सेर, यो सङ्घीय शासनै छैन भन्ने जस्तो गरेर चटक्कै बिर्सेर यो संक्रामक ऐन 2020, स्थानीय प्रशासन ऐन 2028 प्रयोग गर्दाखेरि विपद व्यवस्थापन ऐन 2074 र सङ्घीय शासन र समावेशी शासन भएको नेपालको संविधानको अनुसूचीका साझा अधिकार, एकल अधिकार, तीनटा तहका सरकारका यी अधिकारको जुन चाहिँ प्रयोग गर्न पाइएन, यो इनेक्टिभ भयो। अब मैले सरसँग यसरी यहाँले भन्दै गर्दाखेरिमा अहिले स्थानीय निकायहरूले आफ्नो अधिकार सङ्घीय सरकारबाट यसरी कटौती हुँदै गर्दाखेरिमा स्थानीय जनप्रतिनिधिहरूले अहिलेसम्म कुनै आवाज पनि उठाउनु भएको छैन, विरोध पनि गर्नु भएको छैन। किन यो कुरा चाहिँ नि उहाँहरूले आवाज नउठाउनु भएको हो, किन विरोध नगर्नु भएको? एउटा कुरा यो के स्थानीय जनप्रतिनिधिहरूले के आफूमा भएको जुन क्षमता हो त्यसप्रति उहाँहरूको चाहिँ आफ्नै क्षमतामा शङ्का गरेको कारणले उहाँहरूले अहिले चाहिँ नि सङ्घीय सरकारले लादेको जुन कानुन छ त्यसलाई स्वीकारेको भन्ने ठहर्दैन सर? कानुन त के हुन्छ? अब वास्तवमा स्थानीय तहका सरकार प्रमुखहरू भन्नुहोस् न, नगरपालिका प्रमुख, नगरपालिका कार्यकारिणी पनि छ,
प्रादेशिक सरकार पनि छ, मुख्यमन्त्री सहितका 7 ठाउँमा सरकारहरू छन्, 753वटा स्थानीय तहका सरकार छन्। उहाँहरूले यी अधिकार भनेको त विपद व्यवस्थापन, कोरोना महामारी संक्रमण या व्यवस्थापन, सबै तथ्याङ्क संकलन सबै हाम्रा राइट छन्, हाम्रा साझा अधिकार छन् भन्ने त उहाँलाई जानकारी छ नि। तर जानकारी हुँदाहुँदै तपाईँको प्रश्नमा किन आवाज उठाउनुहुन्न, किन उहाँका अधिकारहरूलाई हुँदाहुँदै पनि अर्को संस्थाले या अर्को चाहिँ निकायले चाहिँ प्रयोग गर्दाखेरि ठुल्ठुलो हेर्नुभयो भन्ने तपाईँको प्रश्न अहम प्रश्न हो। उहाँहरूले वास्तवमा किन भएन भनेर अध्ययन अनुसन्धान गर्दाखेरि अहिले हेर्नुहुन्छ भने 753मा सरकारहरू भनेर स्थानीय तहका सरकार छन्, उहाँहरूको हैसियत हेर्ने हो भने यो चाहिँ अहिलेको रुलिङ पार्टी सरकारमा जुन अहिले नेकपा छ, नेकपाको बहुमत 2/3 बहुमतका चाहिँ स्थानीय तहका सरकारहरू अहिलेको नेकपाको रुलिङ पार्टीको सरकारको पक्षबाट निर्वाचित भएको अवस्था देखिन्छ। अब प्रदेशहरूमा पनि 2 नम्बर प्रदेश बाहेक अर्को एउटा प्रदेश बाहेक अरू 5वटा प्रदेशहरू, लगभग 5वटा प्रदेशहरू सबै रुलिङ पार्टीकै सरकारहरू छन्। उहाँहरूले त आवाज उठाउनुहुन्न, या 753 मध्ये 2/3 का बहुमतमा भएका स्थानीय सरकारले आवाज उठाउनु होइन। एकछिन मान्नुहोस्, त उहाँ आफ्नै सरकार विरुद्ध आवाज उठाउनु होइन, त्यो चाहिँ एकछिन मानौँ। तर अर्को चाहिँ 2 नम्बर प्रदेशमा त यो रुलिङ पार्टीको सरकार त होइन, या अन्य चाहिँ स्थानीय सरकारहरूमा 1/4 यो रुलिङ पार्टीको सरकार त होइन भने उहाँहरूले आवाज किन उठाउनु होइन भन्ने हेर्ने भने उहाँको पहिलो त आफ्नो अधिकार यो हो भनेर उहाँले सजगता राख्नु होइन, या संविधानको पालना गर्न सक्नु भएन, या क्षमता भएन, या दोस्रो चाहिँ उहाँहरू यो सरकार विरुद्धमा लाग्नको लागि चाहिँ आफ्नो क्षमता पनि छैन कि, या रिसोर्स छैन भनेर डराउनु भयो, या बजेट छैन भनेर डराउनु भयो, या यो कोरोनामा चाहिँ के को टाउको दुखाइ भनेर लाग्नुभयो। यो यदि यस्तो हो भने वास्तवमा उहाँहरूले पनि एउटा विधिको शासन पालना गर्नु भएन र आफ्नो अधिकार अरूले खोसेर लैजाँदाखेरि आफ्नो अधिकार पनि ठुलो हेरेर बस्नुभयो। यो भनेको वास्तवमा यो संविधानवादले उहाँहरूको क्रियाकलाप पनि चिन्दैन। यो चाहिँ विधिको शासन सबैभन्दा महत्त्वपूर्ण हुन्छ। जुनसुकै महामारी होस्, जुनसुकै सङ्कटकाल होस्, या अन्य अवस्थामा पनि साधारण अवस्थामा पनि आफ्नो अधिकार के हुन् भनेर संविधानले के दिएको छ, एकल अधिकार हो कि साझा अधिकार हो कि अवशिष्ट अधिकार हो, यी सबै अधिकारहरू त 753वटा स्थानीय सरकार, 7वटा प्रदेश सरकारहरू, एउटा केन्द्रीय सरकारहरूले खोजबिन गर्नु पर्थ्यो र त्यो अनुसार आफ्ना अधिकारहरू प्रयोग गर्नु पर्थ्यो। यो प्रयोग नगरेको देख्दाखेरि वास्तवमा अहिले पनि स्थानीय यो पहिलाको एउटा एकात्मक शासन पद्धति जसरी चाहिँ कारण भएको थियो अहिले पनि त्यही नै हो कि, या सङ्घीय शासन पद्धति लागू नै भएन, या समावेशिता लागू नै भएन भन्ने खालको मानसिकता र अर्थात् त्यस्तो कुराहरू अहिले वास्तवमा प्रत्यक्ष रूपमा देखिएको अवस्था देखिन्छ। त्यस कारणले यो अवस्था अनुसार जाने हो भने, यसरी कानुन गर्दै जाने हो भने त भोलि संहिता छ भन्ने या यो त भन्ने कसैलाई पनि महसुस हुँदैन। भोलि संहिता विरुद्धमा पनि मान्छेले आवाज उठाउन सक्छन्। त्यस कारणले संहिता चाहिँ इभोल्युसन गर्दै जाने हो। संहिता चाहिँ यसलाई चाहिँ कानुन गर्दै गएपछि पो बल्ल संहिताले संस्थागत विकास हुन्छ। अब उहाँहरूका अधिकार नै उहाँले सङ्घीय शासन व्यवस्था अनुसार कानुन गर्नै चाहनुहुन्न भन्छ। अब कसरी संस्थागत विकास होला? सधैँ एकात्मक मानसिकताले यो अनुसार चाहिँ सङ्घीय सरकारले डेलिगेट राइट दिने, स्थानीय तहको आफ्नो प्रमुख प्रशासनिक अधिकृत प्रमुख जिल्ला अधिकारले अधिकार प्रयोग गर्दै जाने, या भइरहेका सिसिएमसी डिसिएमसीले कामै नगर्ने, या 7वटा प्रदेशका सरकारहरूले आफ्नो अधिकार पहिचानै नगर्ने या अधिकार अनुसार कामै नगर्ने, स्थानीय तहले पनि जति विपद व्यवस्थापन गर्नुपर्थ्यो त्यो काम नगर्ने भन्छ। अब एकात्मक शासन पद्धति आयो भनेर अब लागू गर्दा पनि हुने अवस्था रह्यो। अब भनेपछि संघीयताको औचित्य समाप्त भयो, विकास गर्न सहज पुर्याउँदैन। अब मैले सरसँग अर्को जिज्ञासा राख्दैछु सर। जस्तै यो संवैधानिक नियुक्ति सम्बन्धीको मैले यहाँसँग अलिकति छोटो जिज्ञासा राख्न चाहिराखेको छु। विशेष गरेर संवैधानिक नियुक्ति जुन तरिकाले भएको छ त्यो न्यायिक र स्वतन्त्र हुनुपर्ने कि नपर्ने जुन ढङ्गले नियुक्ति गरिएको छ यसको बारेमा यहाँको भनाइ के छ एउटा कुरो, र यदि यसलाई न्यायिक र स्वतन्त्र बनाउनको लागि के गर्नुपर्छ अलिकति एउटा कानुनविदको हिसाबले पनि प्रश्न बनाइदिनुहोस् न सर। अब नियुक्ति भन्नाले हजुरले के भन्नु भएको, अब जस्तो संवैधानिक आयोगहरूका नियुक्तिहरू हुनको लागि 39वटा सिट बाँकी नै छन्। त्यसको लागि संवैधानिक परिषदले सिफारिस गर्नुपर्ने एकातर्फ छ
सङ्घीय संविधानको कानुन गर्ने भने सङ्घीय तहमा अब 14वटा संवैधानिक आयोगहरू छन्। त्यसमा खालीहरू छ। प्रमुख आयुक्तहरू सदस्यहरू यी सबै चाहिँ खाली छन्। त्यसमा चाहिँ हो त्यो नियुक्ति हुने तरिका के हुनुपर्छ भन्ने हो सर मेरो। त्यो नियुक्तिको सन्दर्भमा पहिलो त संवैधानिक परिषदले सिफारिस गर्नुपर्ने हुन्छ। संवैधानिक परिषदले सिफारिस गरेपछि वास्तवमा यी संवैधानिक निकाय भनेका सरकारका पहरेदार हुन्। सरकारले जहिले पनि यी निकायहरूलाई स्वतन्त्र सक्षम र निष्पक्ष बनाउनु पर्ने हुन्छ। सरकारकै दायित्व हो। र यदि चाहिँ त्यो भनेको पहिलो नियुक्तिमै हो। नियुक्तिमा यो चाहिँ योग्यता क्षमता दक्षतालाई चाहिँ बढी जोड सरकारले दिनुपर्छ। राज्यले नै यस्ता निकायहरूलाई या अङ्गलाई चाहिँ स्वतन्त्र बनाउन सकेन, नियुक्तिमा चाहिँ पारदर्शी भएन, नियुक्तिमा चाहिँ कानुन बमोजिम भएन भने त्यो चाहिँ के हुन सक्छ भन्दाखेरि त्यो चाहिँ वास्तवमा संविधानवादले चिन्दैन। त्यो चाहिँ भोलि न्यायिक पुनरावलोकनको घेराभित्र पनि पर्न सक्छ। त्यसै कारण नियुक्ति हुँदाखेरि दक्षता योग्यता क्षमतालाई आधार बनाउनुपर्छ। एउटा पार्टीको भागभण्डा या एउटा नेताको भागभण्डा, एउटा नेताको खल्तीबाट, एउटा प्रधानमन्त्रीको खल्तीबाट या अपोजिसन लिडरको खल्तीबाट यस्तो किसिमको गरियो भने त्यो चाहिँ वास्तवमा स्वतन्त्र सक्षम नियुक्ति पनि हुँदैन, पारदर्शी पनि हुँदैन र एउटा स्वतन्त्र निकायको पनि गठन हुँदैन, स्वतन्त्र आयोगहरू गठन हुँदैन। त्यसले चाहिँ सरकारलाई कसरी पहरेदारको रूपमा उसले भूमिका खेल्न सक्छ या त्यसलाई चाहिँ सरकारलाई जहिले पनि एउटा लगाम लगाउन सक्ने र छडी देखाउन सक्ने त्यो चाहिँ क्षमता उसँग हुँदैन। त्यो स्थिति भावनाले अबका नियुक्तिहरू पारदर्शी रूपमा हुन पर्यो, कानुन बमोजिम हुनु पर्यो। कानुन बमोजिम भयो भने पारदर्शिता हुन्छ। कानुन बमोजिम भयो भने दक्षता योग्यता क्षमतालाई प्राथमिकता दियो भने त्यो संविधानवादको कानुन हुन्छ। यदि ती सबैलाई चाहिँ तिलाञ्जली दिएर आफ्नो कोर्टका खल्तीका मान्छे, पार्टीका क्याडर मान्छे या पैसा खर्च गरेर नियुक्ति हुने मान्छेहरू भयो भने त त्यो चाहिँ एउटा अधिनायकवादतर्फ जान्छ या निरङ्कुशतातर्फ जान्छ। यो संविधानवादले चिन्दैन। यो हुन हुँदैन भन्ने मेरो मान्यता हो। अब मैले सरसँग अन्तिम जिज्ञासा छ मेरो। त्यो अन्तिम जिज्ञासा भनेको के हो भने एउटा भ्रष्टाचार मुक्त न्यायपालिका र न्यायिक न्याय सम्पादनलाई कसरी सरल, स्वतन्त्र र प्रभावकारी बनाउन सकिन्छ र यो एउटा कानुनविदको हिसाबले र त्यही क्षेत्रसँग सम्बन्धित व्यक्तित्वको हिसाबले यसमा पनि आफ्नो विचार राखिदिनुहोस् न सर। अब न्यायपालिका भनेको न्यायको मन्दिर हो। न्यायपालिका जहिले पनि स्वतन्त्र हुनुपर्छ, सक्षम हुनुपर्छ भन्ने चाहिँ अन्तर्राष्ट्रिय मान्यता पनि छ। त्यही अनुसार चाहिँ नेपाल पनि स्वतन्त्र न्यायपालिका सम्बन्धी महासन्धिलाई नेपालले हस्ताक्षर गरेको अवस्था देखिन्छ। नेपाल पनि त्यसको एउटा पक्ष राष्ट्र हो। त्यसै कारणले न्यायपालिकाको स्वतन्त्रता त्यतिखेर खोजिन्छ जतिखेर चाहिँ सक्षम न्यायाधीशको नियुक्तिको पारदर्शिता, सक्षम न्यायाधीश योग्य न्यायाधीशको नियुक्तिमा कानुन बमोजिम भयो भने बल्ल त्यो स्वतन्त्र सक्षम न्याय प्रणालीको संस्थागत विकास हुन्छ। अब न्यायपालिकाभित्र भ्रष्टाचार छ, विशृङ्खलता छ या यो चाहिँ अनियमितता छ भन्ने कुरालाई हेर्ने भने भ्रष्टाचार अनियमितता यसलाई चाहिँ भइसकेको अवस्था छ भने न्याय परिषदले यसलाई कारबाही गर्दछ। न्याय परिषदले कारबाही गरेन भन्दा अहिलेको अवस्थामा हेर्नुहुन्छ भने अहिले चाहिँ केही हदसम्म कारबाहीहरू अगाडि बढाएको पनि छ। कतिपय निलम्बन पनि गरेको अवस्था देखिन्छ, कहीँ बर्खास्त गरेको अवस्था देखिन्छ। तर यतिले मात्रै पुगेन। अबको हकमा चाहिँ अहिले यो नेपालको संविधानको नीति निर्देशक सिद्धान्तको धारा 54मा एउटा न्यायिक भ्रष्टाचार या राजनीतिक भ्रष्टाचार, प्रशासनिक भ्रष्टाचार र सामाजिक भ्रष्टाचारलाई हुनुभन्दा पहिले नै हुनुबाट रोक्नको लागि र अनुगमन गर्ने, नियन्त्रण गर्ने एउटा चाहिँ सङ्घीय संसदमा सङ्घीय कानुन बमोजिम एक समिति रहनेछ भन्ने त्यो व्यवस्था छ। त्यो बमोजिम सङ्घीय संसदमा यो नीति निर्देशक सिद्धान्तलाई कानुन गर्नलाई एउटा समिति त गठन भयो, तर सङ्घीय संसदमा सङ्घीय कानुन बमोजिम गठन हुनेछ भन्दाखेरि प्रदेश सभा नियमावली 2075, राष्ट्रिय सभा नियमावली 2075मा अन्य विषयगत समितिहरू, विषेधागार समितिहरू, संयुक्त समितिहरू गठन भएका छन् जसलाई चाहिँ धारा 54 अनुसार गठन भएको भन्ने कहीँ कतै देखिँदैन। उहाँहरूले संसदभित्र गठन भएको छ तर कुन कानुनले उहाँले गठन गर्नु हो भन्ने देखिन्न र यो कामयाबी पनि हुन सकेको छैन। त्यसकारणले यसलाई चाहिँ कानुन बमोजिम फेरि पुनर्गठन होस् र कानुन बमोजिम चाहिँ
यसले न्यायिक भ्रष्टाचार या राजनीतिक भ्रष्टाचार, प्रशासनिक भ्रष्टाचार र सामाजिक भ्रष्टाचारलाई नियन्त्रण गरेर प्रभावकारी कदम चालेर नियन्त्रण भ्रष्टाचार हुनुभन्दा पहिले नै प्रिकसन गरेर यसलाई हुनबाट जोगाउने, भ्रष्टाचार हुनबाट वञ्चित गराउने, अनियमितता हुनबाट वञ्चित गराउने या अनियमितता रहित भ्रष्टाचार रहित न्यायपालिकाको परिकल्पना यो सङ्घीय संसदमा यो एउटा समिति गठन गरेर कानुन गरियो भने त्यसले ठुलो चाहिँ योगदान पुर्याउँछ। गठन त भएको छ भनियो छ, तर त्यो कामयाबी भएको अवस्था देखिँदैन। जहाँ चाहिँ एउटा अपोजिसन लिडरहरूका सक्षम मान्छेहरू, सक्षम नेताहरू त्यहाँ हुनुहुन्छ, रुलिङ पार्टीका सक्षम नेताहरू हुन्छ, तर चाहिँ समानुपातिकबाट आएको एकजना सभापति बनाइएको छ। त्यो कुन कानुन अनुसार भएको छ, कुन समिति हो भनेर हेर्ने हो भने उहाँहरूलाई चाहिँ नीति निर्देशन सिद्धान्तलाई कानुन गर्न बनाइएको अवस्था छ, तर चाहिँ कानुन अनुसार चाहिँ त्यहाँ गठन भएको देखिएन र त्यो अनुसार एक्टिभ भएको अवस्था पनि देखिएन। त्यही भएर निष्क्रिय भएको छ। त्यसलाई सक्रिय रूपमा सक्षम मान्छेहरूलाई लगेर, सक्षम सांसदलाई लगेर त्यहाँ चाहिँ यो न्यायिक, राजनीतिक, सामाजिक र प्रशासनिक भ्रष्टाचारलाई नियन्त्रण पहिले नै प्रिकसन राखेर नियन्त्रण भ्रष्टाचार गर्नबाट रोकेर नियन्त्रण गर्ने, अनुगमन गर्ने, अध्ययन अनुसन्धान गर्ने काम चाहिँ यसलाई दियो भने न्यायिक भ्रष्टाचार हुनबाट जोगिन्छ। न्यायाधीशले नै भ्रष्टाचार गर्छन् र भन्ने अवस्था संसारमा लिन्छ र न्यायाधीशले भ्रष्टाचार गर्दैनन्, त्यहाँ भ्रष्टाचार रहित चाहिँ न्याय दिन्छ भन्ने हुनसक्छ। अब सरलाई धेरै धेरै धन्यवाद। लगभग अहिलेको यो विषम परिस्थितिमा पनि यहाँसँग हाम्रो यसरी विविध विषयमा अहिलेका जल्दा बल्दा कानुनी रूपमा देखेका जल्दा बल्दा समस्याको बारेमा यहाँले आफ्नो एउटा सारगर्भिक भनाइराख्नुभयो र हाम्रो सम्पर्कमा पनि आइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद दिँदै अब मैले यहाँसँग छुटिँदै गर्दाखेरिमा अन्तिममा यहाँ के सुझाव दिँदै छुटिन चाहनुहुन्छ? छोटोमा यहाँको सुझाव आम दर्शकलाई म सुनाउन चाहन्छु सर। अब चाहिँ वास्तवमा अहिलेको शासन पद्धति वास्तवमा विधिको शासन अनुसार अझै हुन सकेन। सङ्घीय शासन पद्धति अनुसार पनि सबै तहका सरकारहरू चल्न सकेनन्। समावेशिता अनुसार पनि सबै सरकारहरूमा नियुक्ति हुन पर्थ्यो, पारदर्शिता हुनु पर्थ्यो। त्यो अवस्था पनि हुन सकिरहेको अवस्था देखिँदैन। सङ्घीय शासन पद्धति, समावेशिताको पद्धतिलाई वास्तवमा 2072 सालमा नेपाली जनताले संविधान सभाबाट संविधान बनाएका छन्। त्यो अनुसार संस्थागत विकास होला भन्ने जनताको उत्कट अभिलाषा पनि छ। त्यति हुँदाहुँदै पनि वास्तवमा 2/3 सरकार जुन चाहिँ लोकतान्त्रिक सरकार होला, एउटा चाहिँ देशमा अमन चैन होला, शान्ति सुरक्षा होला या विकास निर्माण होला भन्ने पनि उहाँहरूको चाहना छ। त्यो पनि अहिलेसम्म जति हुनुपर्ने त्यो हुन सकेको छैन। अहिलेको अवस्था भनेको कोरोना सङ्क्रमणबाट बचाउने हो। अहिलेको भनेको नेपाली जनताको जीवनको अधिकार हो, राइट टु लाइफको हो। अहिले सम्पूर्ण बजेटहरू यही नेपाली जनताहरूलाई बचाउनेमा खर्च गर्नु त्यो जरुरी हुन्छ। राइट टु लाइफ भनेको डिग्निफाइड लाइफ भनेको मौलिक हक हो। मौलिक हकलाई बचाएर वास्तवमा जीवनलाई चाहिँ बचाइदिने हो भने भोलि चाहिँ विकास निर्माण गर्न सकेला, भोलि विकास निर्माणका बजेटहरू छुटाउन सकेला। त्यस कारणले अहिलेको अवस्था भनेको नेपाली जनताको, नेपाली नागरिकहरूको जीवन रक्षाको लागि बजेट खर्च गरेर सरकारका तिनै तहका सरकारहरू यसैमा ध्यान केन्द्रित गरेर कम्तीमा यो ऐन कानुनले समेट्दैनन् भने अहिले संसद नचले हुनाले कम्प्रिहेन्सिभ तरिकाको छाता ऐन एउटा अध्यादेश, कोरोना सङ्क्रमित अध्यादेश 2077 जारी पनि गर्न सकिन्छ। त्यस मार्फत साथै 7वटा प्रादेशिक सरकारहरू, एउटा केन्द्रीय सरकार या 753वटा स्थानीय तहका सरकारहरू पनि त्यो अनुसारको संयन्त्र गठन गर्दै अनि त्यो अनुसार चाहिँ आफ्ना कामहरू गरेर कम्तीमा कोरोना सङ्क्रमणलाई नियन्त्रण गर्ने, त्यसलाई चाहिँ राहत वितरण गर्ने या क्वारेन्टाइनमा, आइसोलेसनमा, भेन्टिलेटरमा र सब व्यवस्थापन गर्नेदेखि लिएर पुनर्लाभदेखि राहतका कार्यक्रमहरू यसले ल्याएर अनि नेपाली जनतालाई जीवन रक्षा गरिदिनु नै सबैभन्दा महत्त्वपूर्ण हुन्छ। सबै सरकार यसमा लागुन् भन्ने मेरो भनाइ छ।
सरलाई धेरै धेरै धन्यवाद सर। जस्तै अहिलेको यो विषम परिस्थितिमा यहाँले विभिन्न सुझाव र सल्लाहहरू दिनुभयो र कानुनी विविध कुराहरू चाहिँ जुन देखिएका जुन कानुनी झमेला हुन्, जुन अब अर्थमन्त्री डाक्टर युवराज खतिवडा कानुनत उहाँ अहिले उपयुक्त व्यक्तित्व होइन र त्यति मात्रै होइन, जुन यो स्थानीय सरकारको जुन अधिकार कटौती भएका छन्, यस्ता कुराहरू सङ्घीय कानुन अनुसार यी किमार्थ चाहिँ नि एउटा सुहाउने कुरा होइनन् भन्ने जुन सुझावका साथ यहाँले आफ्नो भनाइ राख्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिँदै आदरणीय दर्शक महानुभावहरू, आजको यो हाम्रो भनाइ यहाँहरूलाई कस्तो लाग्यो? यो हामीले जुन भनाइ प्रसारण गरेका छौँ, एउटा कानुनविद र संविधानविद वरिष्ठ अधिवक्ता डाक्टर चन्द्रकान्त ग्यावाली मार्फत हामीले यो भनाइ यहाँहरू माझ ल्याएका छौँ। यो भनाइ यहाँहरूलाई कस्तो लाग्यो र प्रतिक्रिया जनाइदिनको लागि हाम्रो युट्युब ठेगाना हो, यहाँहरू युट्युबमा गएर युट्युब ठेगानामा सुझाव लेख्नको लागि म हार्दिक अनुरोध गर्छु। हाम्रो ठेगाना एमटिभी नेपाल 4K यहाँहरूले चाहिँ नि सर्च गर्नुभयो भनेदेखि त्यो हाम्रो युट्युब ठेगाना आउँछ, त्यसमा कमेन्ट लेखिदिनु होला भन्दै अहिलेलाई पुनः भेट हुने बाचाका साथ सबैजना खुसी रहनुहोस्, सुखी शान्त र स्वस्थ रहनुहोस् भन्दै म यहाँहरूबाट बिदा हुन्छु। पुनः भेट हुने आशाका साथ हस्त धन्यवाद। सबै शान्त र सुखी रहनुहोस्।